नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। थप 2225 जनामा कोरोना संक्रमण पुष्टि। सबैभन्दा बढी संक्रमित बागमती प्रदेशमा। काठमाडौँ उपत्यकामा मात्रै 1110 संक्रमित थपिए। पर्सामा नेकपाकै कार्यकर्ताले लगाए सरकार विरुद्ध नारा। प्रमाण हुँदा पनि प्रहरीले हत्या आरोपीको उजुरी नलिएको आरोप। बडा दशैं अन्तर्गत नवरात्रको आज 8औं दिन महाअष्टमी। विभिन्न शक्तिपीठहरूमा महागौरीको पूजा आराधना। विश्वमा 99,53,000 बढीमा कोरोनाको सक्रिय संक्रमण। 76,000 बढीको स्वास्थ्य अवस्था गम्भीर। केही राष्ट्रमा फेरि फैलदै कोरोना। र आइपिएलमा अहिले दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीचको खेल जारी। आजै किङ्स 11 पन्जाब र सनराइजर्स हैदराबाद भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा आज थप 2225 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थप 13 जनाको ज्यान गएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 842 पुगेको छ। 1,55,233 संक्रमित मध्ये 1,08,334 जनाले कोरोना जितेका छन्। अहिले सक्रिय संक्रमितको संख्या 46,057 पुगेको छ। पुष्कर खतिवडाको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 13 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 842 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनलाइन वेबसाइटमा उल्लेख छ। शनिबार नेपालमा एकै दिन 2225 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार मात्रै एकै दिन 4449 जनामा कोरोना पुष्टि भएको थियो। शनिबार थपिएका संक्रमितसहित नेपालमा कुल संक्रमितको संख्या 1,55,233 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 13,846 जनाको पिसिआर परीक्षण गर्दा 2225 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म देशभरका प्रयोगशालामा 13,80,862 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा 1,110 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा 832, ललितपुरमा 176 र भक्तपुरमा 102 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 46,057 पुगेको छ। यो शुक्रबारको तुलनामा 634ले कम हो। सक्रिय संक्रमित मध्ये 307 जना आइसियुमा रहेका छन् भने 70 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 2846 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,08,334 पुगेको छ। त्यसैगरी मन्त्रालयको वेबसाइटमा हालसम्म निको हुने संक्रमितको दर 69.79%, सक्रिय संक्रमित दर 29.67% र मृत्यु 0.54% रहेको उल्लेख छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 34औं स्थानमा कायमै रहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। मुकेश चौरसिया हत्यामा संलग्न दोषीलाई कारबाही नगरेको भन्दै नेकपा पर्साले आज पनि जिल्ला प्रहरी कार्यालय पर्सामा धरना दिएका छन्। प्रहरीले उजुरी नै दर्ता गर्न नमानेको पीडितको आरोप छ। नेकपाका कार्यकर्ताले सरकार विरुद्धै चर्को नाराबाजी गरेका थिए। पर्साबाट नरेश सर्राफको रिपोर्ट। नेकपाका नेता मुकेश चौरसियाको हत्यामा संलग्न भएकालाई कारबाहीको माग गर्दै पर्सामा लगातार आन्दोलन हुन थालेको छ। शनिबार पनि नेकपाका कार्यकर्ताले जिल्ला प्रहरी कार्यालयमा धरना दिएका छन्। प्रहरीले लिखित उजुरी पनि लिन नमानेको भन्दै प्रहरी प्रशासन र सरकार विरुद्ध चर्को नाराबाजी गरेका छन्। धरनालाई सम्बोधन गर्दै नेकपाका स्थायी कमिटी सदस्य मातृका यादवले सरकारले नै तानाशाह लाद्न थालेको आरोप लगाए। जब तक अपने सबके न्याय न मिला तो अपने सबके आंदोलन में हम सहभागी रहे। जब तक हमरा जाए पड़ते, आइए हम सब निर्णय करे आंदोलन होते और ये आंदोलन के सबसे बड़का जिम्मेवारी एनकेएसपी साहब के होते, दोसर जिम्मेवारी गृह मंत्री के होते,
तेसर जिम्मेवारी केपी शर्मा ओली प्रधानमन्त्री के होता। उनले पीडितले न्याय पाउनुपर्ने माग गर्दै कसैको शक्तिको आडमा दोषी उम्कन नहुने बताए। वही पानी पी के आयल छी हमसब, उ पानी पी ले छी हमसब, वही विचार के पानी पी ले छी हमसब। तै द्वारे घमंड क्यों नहीं करो, पद पर है तो जनता के न्याय दो। सब दिन एके रंग के हवा नहीं रहते, सब दिन माघे नहीं रही थी, चैतो बैसाख अबै छै। सब दिन एके गोरा कुर्सी पर न रहते। तै द्वारे अनि राजनीति करे के हवा के दाइना माता। यता नेकपाका प्रदेश 2 का सह इन्चार्ज नागेन्द्र चौधरीले भने चौरासिया हत्याको घटना पार्टीको आन्तरिक मामिला नभएको बताए। जो गांव कमेटी के सचिव आई सब गांव कमेटी के 51 सदस्य लोग मिल के वो कार्यक्रम कैले रहे। पार्टी के आंतरिक मामला कहाँ से आ गई है? आंतरिक मामला कह के हमनी के मुद्दा के कमजोर करे के षड्यंत्र हो रहा है। खबरदार ऐसा कुप्रचार करे वाला लोग के ऊपर हमनी के चुनौती दे रहा बानी कि अपने यदि सुरक्षा निकाय बानी तो छानबीन करी, पार्टी के आंतरिक मामला है। तर पर्साका जिल्ला इन्चार्ज रामचन्द्र शाहले भने प्रहरीले जनतालाई न्याय नदिएको आरोप लगाए। उनले प्रमाण हुँदाहुँदै पनि आरोपीलाई उम्काउन खोजिएको बताए। पढ़ले बा कि के सोर्स पर भी नियुक्ति भेल ऐसा लागत जिला के जंजन के जौन बात कानून बा आ ओकरे घर में एक आदमी के घर में जे पीड़क बा जे मरले बा उ पकड़ाइल बा जगह घर में उ आदमी समेत के संगे ले आके पकड़ले बा। ओकरा एविडेंस जौन कहल जाला प्रमाण कहल जाला, उ प्रमाण भी प्रहरी के सामने बा। राजकुमार के घरे में पकड़ाइल बा आ बदल के राजकुमार के संगे ले बा। नेकपा पर्सा बिन्दवासिनी गाउँपालिका कमिटीको बिहिबार आयोजित शपथ ग्रहण कार्यक्रममा हिंस्रक झडपमा नेकपा गाउँ कमिटी सचिव मुकेश चौरासियाले ज्यान गुमाएका थिए। शपथ ग्रहण कार्यक्रम चलिरहेको बेला बाहिरबाट आएका एक समूहले विवाद गर्दै कुटपिट गरेका थिए। कुटपिटमा गम्भीर घाइते भएका चौरासियाको उपचारको क्रममा शुक्रबार बिहान वीरगञ्ज स्थित न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। हाल मृतकको शव नारायणी अस्पतालमा राखिएको छ। घटनाका मुख्य योजनाकारको आरोप लागेका राजकुमार गुप्ता सहितका व्यक्तिमाथि ज्यान मार्ने मुद्दा दर्ता गरी आवश्यक छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्ने माग गर्दै नेकपा पर्सा आन्दोलित भएको हो। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सर्राफको रिपोर्ट। दर्शकवृन्द, यसै विषयमा थप कुराकानी गर्नका लागि हाम्रा पर्सा संवाददाता नरेश सर्राफ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नरेशजी। हजुर जयन्तीजी, अहिले त्यहाँको अवस्था कस्तो छ बताइदिनुहोस्। जयन्तीजी, अहिले पनि मृतक जुन चौरसिया छन् उनको शव वीरगञ्जको नारायणी अस्पतालमा राखिएको छ, शवगृहमा राखिएको छ। यद्यपि अहिले पनि उनको शवको पोस्टमार्टम गरिएको छैन। पीडित परिवारको माग नै छ दोषीमाथि कडा कारबाही हुनुपर्छ। जुन पीडित परिवारले दिएको जाहेरी पर्चा प्रहरीले दर्ता गर्नुपर्छ र मृतक परिवारलाई क्षतिपूर्ति र शहीद घोषणा गर्नुपर्ने लगायतको माग उहाँहरूको छ। तर पर्चा प्रहरीले हालसम्म मृतक जुन चौरसिया छन् र उनको जुन घटनामा संलग्न व्यक्तिहरू छन् उनको नाममा परेको जाहेरी चाहिँ लिन मानेको छैन। नरेशजी, जस्तो प्रहरीले उजुरी दर्ता गर्न नमान्नुको कारण के हो? राजनीतिक संरक्षण हो? एकदम आज पनि यहाँ एउटा विरोध कार्यक्रमको आयोजना पनि गरिएको थियो जसमा चाहिँ नेकपाकै अस्थायी कमिटी सदस्य हुनुहुन्छ मातृका प्रसाद यादव, उहाँले पनि आरोप पनि लगाइसक्नु भएको छ। नेकपाका जुन अहिले सरकार पनि छ र यहाँका जुन प्रधानमन्त्री केपी ओली शर्मा हुनुहुन्छ उहाँकै प्रत्यक्ष यसमा संलग्न देखिएको छ र उहाँकै आदेशमा चाहिँ पर्सा प्रहरीले हालसम्म आरोपितहरूमाथि उजुरी दर्ता गरेको छैन, जसले गर्दा यहाँका अन्य जुन नेकपाका कार्यकर्ता नेताहरू छन् तिनीहरू आन्दोलित बनेका छन्। यद्यपि पर्सा प्रहरीले तत्काल उजुरी गरी निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई कडा कारबाही नगरे
नगरेपछि प्रदेशमा मात्र पुरा देशव्यापी नै आन्दोलन गर्ने भनेर पनि चेतावनी दिइसकेको अवस्था छ जयन्तीजी। अहिले नेकपा भित्र नै एक प्रकारले भन्नुपर्दा विवाद भइरहेको छ। यही विवादलाई आधार मानेर यो घटनालाई लिएर चाहिँ यो घटनाले चाहिँ यही विवादलाई चाहिँ आधार मानेर यो जति पनि केन्द्रमा अहिले घटनाहरू घटिरहेका छन्, जति पनि अहिले चाहिँ यो दुईटा खेमामा चाहिँ बाँडिरहेको छ अहिले नेकपा, यसलाई नै चाहिँ फेरि अर्को रूप दिन खोजेको हो, के लाग्छ तपाईँलाई? एकदम मलाई पनि त्यस्तै लागिरहेको छ। यहाँकै एकजना नेकपाकै कार्यकर्ता भनौँ अथवा नेता भनौँ, उहाँसँग कुराकानी भएको थियो। पर्सा जिल्लामा अहिले 2 गुटमै लगभग विभाजन भइ नै सकेको छ। अर्को यसमा प्रचण्ड र माधव नेपाल गुट एकतर्फ छन् भने केपी ओली गुट छुट्टै छन्, जुन कि माधव नेपाल र प्रचण्ड गुटले नै केपी ओली गुट माथि आरोप लगाएका छन्, जुन कि हत्यामा संलग्न भनेर किटानी जाहेरी पनि दिएका छन्। त्यसमा चाहिँ मुख्य यहाँ जुन पीडित परिवार र नेकपाकै कार्यकर्ता नेताहरूले चाहिँ घटनाका मुख्य योजनाकार भनेर एक किसिमको आरोप लगाएका छन्, जुन कि संविधान सभाका सदस्य रहनुभएका राजकुमार गुप्ता हुनुहुन्छ। उहाँकै नाम उहाँहरूले दिएका छन्, तर पर्सा प्रहरीले चाहिँ उहाँको नाम हटाएर बाँकी अन्य जुन व्यक्ति छ तिनीहरूको नामबाट मुद्दा दर्ता गर्ने र आवश्यक छानबिन गर्ने भनेर आश्वासन दिँदा पनि मेन राजकुमार गुप्तालाई नै पक्राउ गर्नुपर्छ भनेर उहाँहरूको माग छ। र माग पनि एक किसिमको किन गर्नुभएको छ भने जुन बिहिबार घटना घटेको थियो र केही दिन घटेको घटना पछि चाहिँ राजकुमार गुप्ताकै घरमा प्रहरीले छापा मारेर लगभग 7 जनालाई नियन्त्रणमा लिएको थियो र त्यसमा पनि राजकुमार गुप्ताकै संलग्नता उपस्थिति थियो र उहाँलाई पनि लगभग 3 घण्टा जिल्ला प्रहरी कार्यालयमा राखेर सोधपुछ गरेपछि उहाँहरूले छाडिएको थियो। त्यसमध्ये 3 जनालाई नियन्त्रणमा राखे अहिले पनि रहेका छन्। यतातिर जस्तो घटनामा पार्टी अध्यक्ष केपी शर्मा ओलीकै विरोधमा पनि यो नाराबाजी गरिएको थियो। यसरी पार्टी अध्यक्षकै विरुद्धमा नाराबाजी गर्दा नेकपाका जति पनि कार्यकर्ता छन्, मृतकका आफन्तहरू छन्, उनीहरूले चाहिँ के भनिरहेका छन्? एकदम उहाँहरूले पनि यस्ता जुन एकजना यहाँका भनौँ वीरगन्जकै चर्चित युवा नेता, नेकपाकै प्रभावशाली युवा नेता भनौँ अरविन्द सिंह हुनुहुन्छ, जुन कि आफ्नो फेसबुक स्टाटसमा एउटा स्टाटस लेख्नु भएको छ। राजनीतिक आवरणमा चाहिँ जबसम्म तस्कर, दलाल, मेडिकल माफिया, भू माफिया र शैक्षिक माफियाहरू संरक्षित र पालित पोषित हुन्छन् तबसम्म राजनीतिकलाई अपराधीकरणबाट मुक्त गर्न सकिँदैन। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूलाई चाहिँ तह लगाउनुपर्छ भनेर उहाँले स्टाटस मार्फत भन्नुभएको छ। जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा संवाददाता नरेश सर्राफ। मुकेश चौरासिया हत्यामा संलग्न दोषीलाई कारवाही नगरेको भन्दै चाहिँ नेकपा पर्साले आज पनि त्यहाँ नाराबाजी गरेको छ र त्यहाँ चाहिँ प्रहरीले चाहिँ राजनीतिक संरक्षणका आधारमा चाहिँ जाहेरी लिन नमानेको पनि उनीहरूको आरोप रहेको छ। कर्णाली प्रदेशबाट सुरु भएको नेकपा विवादका कारण केन्द्रमा समेत 2 अध्यक्षका बीचमा असहमति देखिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध संसदीय दलमा पेश भएको अविश्वासको प्रस्तावका विषयमा नेकपाका 2 जना अध्यक्षको फरक निर्देशनका कारण नेकपाभित्र रहेको विवाद छताछुल्ल भएको हो। अमृतराज काफ्लेको रिपोर्ट। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध कर्णाली प्रदेशको नेकपा संसदीय दलमा पेश भएको अविश्वासको प्रस्तावको विषयलाई लिएर नेकपाभित्र तीव्र विवाद देखिएको छ। विवाद समाधानका लागि नेकपाका 2 जना अध्यक्षहरूले कर्णाली प्रदेशका नेताहरूसँग काठमाडौँमा छलफल गरे पनि विवाद समाधानका विषयमा फरक दृष्टिकोण सार्वजनिक भएको छ। विवाद समाधानका लागि नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डले फरक दृष्टिकोण सहितका निर्देशन जारी गरेपछि विवाद सतहमै देखिएको हो। प्रधानमन्त्री ओलीले मुख्यमन्त्री विरुद्ध पेश भएको अविश्वासको प्रस्तावका बारेमा केही नभनेको भए पनि मुख्यमन्त्रीले कारबाही गरेका प्रमुख सचेतकलाई समेत
कारबाही फुकुवा गर्न निर्देशन दिएका थिए। कर्णाली प्रदेशको नेकपाका प्रमुख सचेतक प्रधानमन्त्री केपी शर्मा ओली पक्षका हुन्। उनले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रमुख सचेतकको जिम्मेवारी खोसेका थिए। प्रधानमन्त्री ओलीले मुख्यमन्त्रीले गरेको कारबाही फुकुवा गर्न निर्देशन दिएको अर्को दिन अर्का अध्यक्ष प्रचण्डले भने नेकपाको कर्णाली प्रदेशका इन्चार्जलाई सम्बोधन गरेर प्रदेशको विवाद प्रदेशमै मिलाउन निर्देशन दिएका छन्। एउटै प्रदेशको विवादका बारेमा नेकपाका 2 जना अध्यक्षहरूको फरक निर्देशनले नेकपाभित्रको विवाद सतहमै देखिएको हो। यसअघि कर्णाली विवादका बारेमा नेकपाका अध्यक्षहरूले छलफल गरे पनि विवाद समाधानको सहमति बनेको प्रधानमन्त्रीको सचिवालयले जानकारी गराएको थियो। तर प्रचण्डको सचिवालयले भने कर्णाली विवाद समाधानका लागि प्रधानमन्त्रीसँग कुनै सहमति नभएको स्पष्ट पारेको थियो। कर्णाली विवादका बारेमा मात्र होइन, नेकपाका 2 जना अध्यक्षका बीचमा पछिल्लो समय अन्य विषयमा समेत मतभेद देखिन थालेको छ। भारतीय जासुसी संस्था रका प्रमुखको नेपाल भ्रमण र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको छलफलको विषयमा समेत नेकपाभित्र असन्तुष्टि देखिएको छ। त्यसबाहेक पर्सामा भएको नेकपा कार्यकर्ताको मृत्युको विषयमा समेत केन्द्रमा असहमति देखिएको छ। केही समयअघि मात्रै मत्थर भएको भनिएको नेकपाभित्र यस्तै विषयले फेरि विवादको रूप लिने देखिएको छ। नेकपाभित्र प्रधानमन्त्री र अर्का अध्यक्ष प्रचण्डका बीचमा पछिल्लो समय देखिएको असहमतिले फेरि अर्को भुसको आगो सल्कन सक्ने समेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज, काफ्ले, काठमाडौँ। अर्थमन्त्री विष्णु पौडेलले पुँजीगत खर्चको कमजोर अवस्थालाई सुधार गर्न नीतिगत प्रबन्धहरूलाई सच्याउनु पर्ने बताउनु भएको छ। कतिपय कानुनी प्रबन्धहरूका कारण पुँजीगत खर्च कमजोर अवस्थामा रहेकोले त्यस्ता कानुनहरूलाई सुधार गर्नुपर्ने आवश्यकता रहेको अर्थमन्त्री पौडेलले बताउनु भएको हो। जुन अवस्था छ अहिले तुलनात्मक रूपले यो चाहिँ अपेक्षित मात्रामा पुँजीगत खर्च हुन नसकिरहेको जुन अवस्था छ, यो अवस्थामा सुधार ल्याउनका लागि हामीले चाहिँ कोभिडले सिर्जना गरेका चुनौतीलाई सामना गर्ने अलगै हाम्रो योजना रहन्छ। त्यसबाहेक हाम्रा कतिपय प्रबन्धहरू, कानुनी नियमगत प्रबन्धहरू छन् वा अरू चिजहरू पनि छन् जसले चाहिँ हाम्रो पुँजीगत खर्चमा बाधा सिर्जना गरिरहेको छ भनेदेखि ती चिजहरूमा पनि हामी चाहिँ समग्रतामा समीक्षा गर्छौँ र आवश्यक निर्णय लिँदै हामीहरू अगाडि बढ्छौँ। राजस्व परिचालनको पाटो पनि अहिलेको परिस्थितिमा चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। बन्दाबन्दीका कारण आर्थिक क्रियाकलापमा सङ्कुचनको अवस्था देखा परेको र त्यसले उत्पादन, बजार र आम्दानीमा प्रभाव पारेकाले राजस्व सङ्कलनमा चुनौती थपिएको उहाँले बताउनुभयो। हाम्रा निम्ति अलिकति चुनौतीपूर्ण बनेर देखा परेको हो। बिचमा यो चाहिँ बन्दाबन्दीको अवस्था पनि रह्यो, आर्थिक क्रियाकलापमा काफी मात्रामा सङ्कुचनको अवस्था देखा पर्यो। त्यसको प्रभाव चाहिँ उत्पादनमा, त्यसको प्रभाव मार्केटिङमा, त्यसको प्रभाव चाहिँ रेभिन्यूमा पनि परेको कुरा सत्य हो। सरकार र राज्यका विभिन्न निकायहरूको खर्चको सम्बन्धमा मितव्ययिता अपनाउने विषयमा आफ्नो ध्यान केन्द्रित भएको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारका खर्चहरूमा मितव्ययिता कायम गर्ने, अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने लगायतको विषयमा आफू रणनीतिक रूपमा अगाडि बढ्ने तयारीमा रहेको उहाँको भनाइ छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले महिला हिंसा गर्नेलाई कारबाही गर्न कडा कानुन बनाउने प्रक्रियामा लागेको बताउनु भएको छ। आज सिराहाको धनगढीमाई नगरपालिकाले आयोजना गरेको सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री श्रेष्ठले एस्टेट आक्रमण गर्ने दोषीलाई कारबाही गर्ने कानुन बनाए सरह सम्बन्धित मन्त्रालयसँगको सहकार्यमा महिलामाथि हुने विभिन्न खाले हिंसा गर्नेलाई पनि त्यस्तै कानुन बनाउने योजनामा आफू रहेको बताउनु भएको हो। यसको लागि अस्ति एसिड आक्रमण भइसकेपछि नेपालमा सम्माननीय प्रधानमन्त्रीले तुरुन्तै कानुनलाई चेन्ज गरे, कडा गरे, किनभने उसको जीवनै खत्तम हुन्छ, रूप नै अनुहार नै खत्तम भइरहेको छ। उसलाई भोलि उसलाई बिहे गर्न गाह्रो पर्छ, अरू चिज गर्न समाजमा अप्ठ्यारो पर्छ। अनि त्यो सम्बन्धी कानुन चाहिँ अहिले फुतलो भएको हुनाले अहिले संसदमा चलेको बेलामा अध्यादेश मार्फत अहिले भर्खरै नयाँ कानुन ल्याएको छ। त्यस्तै अहिले महिला हिंसाको बारे पनि केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले चाहिँ महान्यायाधिवक्ता लगायत केही विज्ञहरूलाई बोलाएर छलफल गर्नुभएको छ।
उहाँले सबै क्षेत्रबाट छोराछोरीमाथि हुने भेदभाव अन्त्य गर्न सबै सचेत हुनुपर्ने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि बडा दशैं अन्तर्गत नवरात्रको आज 8औं दिन महाअष्टमी, विभिन्न शक्तिपीठहरूमा महागौरीको पूजा आराधना। खेतीको समयमा कैलालीमा रासायनिक मल अभाव, नीति तथा कार्यक्रमै समेटिने रासायनिक मलको विषय कार्यान्वयनमा नआउँदा समस्या भोग्दै किसान। र आइपिएलमा अहिले दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीचको खेल जारी। आज किङ्स 11 पन्जाब र सनराइजर्स हैदराबाद भिड्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज आश्विन शुक्ल अष्टमी घर घरमा महाअष्टमी र कालरात्रि मनाइएको छ। बडा दशैंको 8औं दिनमा आज दुर्गा भवानी सहित महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा आराधना गरिन्छ। महाअष्टमी दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिनका रूपमा समेत मानिन्छ। कस्तो रह्यो देशभरका शक्तिपीठहरूमा महाअष्टमीको रौनक? पुष्कर खतिवडाको रिपोर्ट। नेपालीहरूको महान चाड बडा दशैंको 8औं दिन शनिबार घर घरमा महाअष्टमी पर्व मनाइएको छ। नवरात्रको 8औं दिन महाअष्टमीमा महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिएको छ। आश्विन शुक्ल अष्टमीलाई दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिनका रूपमा महत्त्वका साथ दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा महाअष्टमी मनाइएको हो। यस दिन दुर्गा सप्तशती, श्रीमद्देवी भागवत र देवी स्तोत्र पाठ गरिन्छ। महाअष्टमीका दिन काठमाडौँ उपत्यकाका शक्तिपीठ गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराई, दक्षिणकाली, चामुण्डा, सुन्दरीमाई लगायतमा पूजाआजा गर्नेको भिड लाग्ने गरेकोमा यस वर्ष कोरोना संक्रमणका कारण श्रद्धालुको भिड अत्यन्त कम छ। उपत्यका बाहिर नुवाकोटको जाल्पामाई, गोर्खाको मनोकामना, पर्साको गहबामाई, सप्तरीको छिन्नमस्ता, धनुषाको राजदेवी, डडेलधुराको उग्रतारा, काभ्रेपलाञ्चोकका चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, सिन्धुपाल्चोकको पाल्चोक भगवती, दोलखाको कालिन्चोक भगवती लगायतका शक्तिपीठमा पनि बलिसहित पूजा आराधना गरिएको छ। महाअष्टमीमा कल पूर्जा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएका स्थानमा राखी पशु बलिसहित पूजा आर्जा गर्ने चलन छ। यी साधनलाई देवीको शस्त्रास्त्रको रूपमा पूजा गरिन्छ। पशु बलि नचढाउनेहरूले पूजा कोठामा परम्परा अनुसार काँक्रो, घिरौँला, कुबिन्डो, मुला, नरिवल आदि बलि चढाई पूजा आजा गर्दछन्। शनिबार राति नै कालरात्रि पशु बलिको विधि र पूजा आजासहित मनाइन्छ। कालरात्रिको पूजा विधि र सङ्कल्प समेत छुट्टै हुने भएकाले यसको विशेष महत्त्व छ। यसपटक हनुमान ढोकाको दशैं घरमा राज्यको तर्फबाट 54 बोका र 54 राँगाको बलिसहित कालरात्रि पूजा गर्ने गरिएकोमा यस वर्ष कोरोनाका कारण स्थगित गरिएको छ। शनिबार नेवार समुदायले दशैंको महाअष्टमीको अवसरमा साँझ कुची भुवाए खाएर महाअष्टमी पर्व मनाएका छन्। यस अलावा मासु भित्र्याउने परम्परा अनुसार नेवार समुदायले टोल छिमेक मिलेर राँगो काटी भाग लगाएको दशैंको मासु भित्र्याएका छन्। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक मान्यता छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। सप्तरीका शक्तिपीठहरूमा दशैंको बेला हुने पूजा तथा भिडभाड घटेको छ। कोरोना महामारीका कारण सामूहिक पूजा, जात्रा, सम्मेलन सहितका गतिविधिमा रोक लागेपछि अहिले शक्तिपीठहरूमा भिडभाड घटेको हो। विगतमा धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेका छिन्नमस्ता, कङ्कालिनी, राजदेवी र भगवती लगायतका शक्तिपीठमा आउने भक्तालुको सङ्ख्या घटेको छ। कोरोनाको जोखिमलाई ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालयले गत कार्तिक 1 गतेदेखि आगामी मङ्सिर 7 गतेसम्म सबै शक्तिपीठहरूमा निषेधाज्ञा लागू गरेपछि मन्दिर जानेको सङ्ख्या घटेको हो। दशैं सुरु भए पनि यस वर्ष विगतको वर्षहरूमा जस्तै बजार क्षेत्रमा चहल पहल देखिएको छैन। कोरोना संक्रमणको जोखिमका कारण मानिसहरू घरबाट किनमेलका लागि खासै बाहिर ननिस्किएका कारण व्यापार नभएको व्यवसायीहरूले बताएका छन्।
सधैँजसो चहल पहल हुने काठमाडौँको भिरकुटी मण्डपमा रहेको सस्तो बजारमा पनि खासै चहल पहल देखिएको छैन। काठमाडौँको भिरकुटी मण्डपमा रहेको सस्तो बजार निम्न वर्गका लागि किनमेल गर्ने मुख्य बजार मानिन्छ। तर यस वर्ष यो बजारमा खासै चहल पहल देखिएको छैन। दोस्रो लकडाउन पछि असोज 3 गतेदेखि खोलेका हौँ होइन, र असोज 3 गते पछि खोलेका छौँ। व्यापारबाट चाहिँ अहिले खासै त्यस्तो थिएन, पहिला त थै थिएन, मान्छे थिएन जस्तो लाग्थ्यो। दसैँ सुरु भएपछि चाहिँ अथवा अलिअलि चाहिँ ग्राहकहरू बढिरहनु भएको छ, अलिअलि व्यापार हुँदैछ, धेरै चाहिँ होइन। दसैँको कारणले गर्दाखेरि अलिअलि अब पुरानो बजार हो, अलिअलि मान्छेहरू आउनुहुन्छ होइन। यसको पुरानो गुडविल भएको कारणले केही सस्तो राम्रो सामान पाइने भएकोले गर्दाखेरि यहाँ चाहिँ जे होस् हामीहरूले अहिले चाहिँ दसैँमा खोलिरहेको छौँ। पहिलाको तुलनामा अहिले अब मानिसहरू अलिकति होइन कम्ती नै आउनु भएको छ, किनभने भिडभाड नगर्नु भन्ने कुरो छ। अघिल्लो वर्षहरूमा चाहिँ एकदम भिडभाड हुने, एकदम एक्लै अर्कोलाई बेच्न नसक्ने, ठेलठाल गरेर हिँड्नुपर्ने हुन्थ्यो भने यसपालिको वर्षमा सुनसान छ। 1 मिटर लगभगको दूरीमा हामीले कायम गरेको छौँ। मास्कहरू अनिवार्य, सेनिटाइजर छ, त्यसमा नि ग्राहकहरूलाई पनि जस राम्रै व्यवहार गरेर गरिराखेको छ अहिलेसम्म। भिरकुटी मण्डपमा अन्य बजारमा भन्दा तुलनात्मक रूपमा सस्तोमा सामान पाउने विश्वास गरिन्छ। त्यसैले पनि मानिसहरू यो बजारमा किनमेलका लागि आउने गर्छन्। तर यस वर्ष कोरोना महामारीका कारण मानिसहरूको क्रय शक्ति घटेकोले किनमेलका लागि आएको नआएको व्यवसायीहरूले बताएका छन्। मलमासका कारण तिहार लक्षित सयपत्री फूल तिहारसम्म सुक्ने जोखिमले किसान चिन्तित बनेका छन्। काठमाडौँ आसपासका क्षेत्रमा किसानले लगाएको सयपत्री फूल फुलिसकेको छ। यस वर्ष अधिक मास परेका कारण दसैँ र तिहार करिब 1 महिना पछाडि सरेको छ। किसानले तिहारका लागि भन्दै फूल खेती गर्दै आएका छन्। तर यसपटक फूल फुल्ने समय भन्दा तिहार पछाडि भएका कारण तिहार आइपुग्दासम्म सयपत्री फूल सुकिसक्ने देखिएको हो। फूलको माग हुने समयमा फूल फुलेर पनि सुकिसक्ने भएपछि किसानहरू चिन्तित देखिएका छन्। अनि यतै गाउँतिरकै व्यापारीले उहाँ स्वयम्भूतिर पशुपतितिर लान्छन् फुल भोलि बिहान। अहिले चाहिँ हामीहरूले यसरी मुठा बाँधेर राख्ने हो। अब यो 12-13वटा लानुपर्छ, अनिखेरि 5 रुपियाँ हुन्छ। सिजनमा के अरे पराठको जस्तो भाउ हो भने त 15 रुपियाँ आउँथ्यो। त्यस्तो छ अहिले डाउन छ भाउ, त्यति बिक्री हुँदैन। अब यही 1-2 दिन बिक्री भयो भने भयो, भएन भने फेरि सुकेर जान्छ। काठमाडौँ उपत्यकामा तिहारको समयमा करिब 25 लाख फूलका माला खपत हुने गरेको छ। तर यस वर्ष कोरोना संक्रमणका कारण अधिकांश मठ मन्दिर दर्शनार्थीका लागि बन्द हुँदा पनि फूलको व्यापारमा असर परेको छ। व्यावसायिक रूपमा फूल खेती गर्दै आएका किसानहरू पनि फूल बिक्री नभएपछि चिन्तित बनेका छन्। वर्षे बाली अर्थात् धान काटेर भित्र्याइसकेपछि किसानहरू तोरी तथा गहुँ छर्ने तयारीमा छन्। तर यस्तै बेला रासायनिक मलको अभाव भएपछि किसानहरूमा चिन्ता बढेको छ। वर्षभरिभर धानका लागि आवश्यक मल अभावमा गुज्रिएका किसानहरूलाई हिउँदे बाली कसरी लगाउने भन्ने अर्को चिन्ता सुरु भएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेपालमा रासायनिक मल अभावको समस्या नियमितता जस्तै बनिरहेको छ। हरेक वर्ष सरकारको नीति तथा कार्यक्रममै समेटिने रासायनिक मलको विषय कार्यान्वयनमा नआउँदा किसानले भने हरेक वर्षका दुवै सिजनमा रासायनिक मलको अभाव खेप्नु परेको छ। झन् यस वर्ष त कोरोना कहरका कारण किसान थप मर्कामा परेका छन्। कोरोना महामारी फैलिन नदिन विभिन्न मुलुकले गरेको लकडाउनका कारण देखाएर सरकारसँग ठेक्का लिएका कम्पनीले रासायनिक मल आयात नगर्दा किसान समस्यामा परेका हुन्। कैलालीका किसानहरू यति बेला धान भित्र्याइसकेर तोरी तथा गहुँ छर्ने तयारीमा छन्। हिउँदे बाली छर्न ढिला भइसक्दा पनि उनीहरू रासायनिक मलकै पर्खाइमा बसिरहेका छन्। वर्षभरि खेतीपातीमै व्यस्त रहने किसानलाई सहज रूपमा मल उपलब्ध नहुँदा निकै समस्या हुने गरेको छ। किसानले भने अहिलेसम्म रासायनिक मल पाउन सकेका छैनन्। उनीहरूले समयमै मल उपलब्ध गराइदिन समेत माग गरेका छन्। मल योभन्दा अगाडि पनि पाइएन, अनि त्यो कारणले खासै उत्पादनमा पनि हरास आयो।
अनि अहिले पनि मल नपाउने अवस्था छ अनि खेतीहरू सुकेर गएको छ अनि मल पाइएन भने यसपालि गहुँ पनि उत्पादन हुँदैन जस्तो लाग्छ। यसकारण सरकारले चाँडोभन्दा चाँडो मलको व्यवस्था गरेको भए किसानलाई राहत हुन्थ्यो। भन्न त सरकारले भन्छ कृषि प्रधान देश, तर कृषिको लागि खासै पहल नगरेको जस्तो लाग्छ। समस्या त हजुर जैसे मान लो अब जब ठिक सिजन आउँछन् तबै मान्छेको दुःख हो जान्छन्। अब मलाई न अब खेत जुताएर क्या फायदा। अब गरीब आदमी तो पानी भी अब है ओदी भी रहे तो उसी इच्छा के वो जोता देते। अब मल ना मिलता, बैठे हैं कोई काम ना, कई अख्तियारों पड़े। अब मल मिल जातो तो किसानहरू हरे हो जातो। मलको व्यवस्था गरिदिन किसानहरू स्थानीय जनप्रतिनिधि कहाँ दैनिक पुगिरहेका छन्। सहकारी संस्था मार्फत उपलब्ध हुने मल गहुँ छर्ने समयसम्म आउने कुनै ठेगान नभएपछि किसानहरू जनप्रतिनिधिलाई मल ल्याउन पहल गरिदिन दबाब दिइरहेका छन्। स्थानीय जनप्रतिनिधिले पनि सरकारको कमजोरीकै कारण मल आयातमा ढिलाइ हुने स्वीकार गरेका छन्। किसानले सहज रूपमा मल नै नपाएपछि कृषिबाटै आर्थिक समृद्धि ल्याउने नारामै सीमित रहने जनप्रतिनिधिको भनाइ छ। स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारले मल चाहिँ किसानहरूलाई चाहिँ खेती अन्नबाली लगाउनु अगावै 10-15 दिन अगावै चाहिँ नेपालको हातमा चाहिँ किसानहरूको हातमा चाहिँ मल चाहिँ नेपाल सरकारले उपलब्ध गराइदिएपछि उत्पादनमा पनि वृद्धि हुन्छ। किसानहरूको आफ्नो चाहिँ मेहनत गरेको अनुसारको चाहिँ उत्पादन पनि उहाँहरूले पाउनुहुन्छ र अब आफ्नो उत्पादनमा वृद्धि भएपछि देशमा चाहिँ फेरि जुन चाहिँ खाद्य वस्तुहरू चाहिँ जुन भारतबाट चाहिँ निर्यात हुने गरेका छन् त्यसको त्यो पनि घट्छ। सही यो यावत कुराहरू छन्। सिँचाइदेखि लिएर मलदेखि लिएर यी खादहरू विभिन्न के छन् यसको चाहिँ व्यवस्था सरकारले समयमै गर्नुपर्छ भन्ने चाहिँ मेरो दबाब। सरकारी अनुदानको मल बिक्री गर्ने कृषि सामग्री कम्पनीको सुदूरपश्चिम प्रादेशिक कार्यालयको गोदाममा अहिले रासायनिक मल मौजदात छैन। लकडाउनदेखि नै रासायनिक मल आउन नसकेको कार्यालयले जनाएको छ। किसानको माग अनुसार मल ल्याउन नसकेको स्वीकार गर्दै कार्यालयले कार्तिक अन्तिमसम्म रासायनिक मल उपलब्ध हुने दावी गरेको छ। हजुर, अहिले हामीसँग पोटास मल मात्रै स्टक छ। युरिया र डिएपी हाम्रो प्रदेशमा मात्रै नभएर देशैभरि छैन। अब हाम्रो 20-25 गतेसम्म आउँछ। बिचमा अभाव किन भएर अहिले यो लकडाउनको कारणले, कोरोनाको कारणले गर्दाखेरि समस्या पऱ्यो। अब हामीले लगभग भदौ असोजको पहिलो हप्तासम्म डिएपी हामीले लगभग 700-800 मेट्रिक टन त हामीले बिक्री गरेका थियौँ, तर त्यो निकै न्यून हो होइन। मल अभावले किसानलाई सताएको कुरा जनप्रतिनिधिदेखि उच्च तहमा रहेका नेता र कर्मचारी सबैलाई जानकारी नभएको होइन, तर अहिलेसम्म न त समयमै आपूर्ति गर्न सकेको छ न यसको विकल्प नै खोज्न सकेको छ। त्यसैले कृषिलाई नारामा मात्रै सीमित नराखी पहिलो प्राथमिकतामा सबैले राख्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। काठमाडौँको सुन्धारा स्थित मुसफिर मदिनी मस्जिदमा तोडफोड भएको छ। शनिबार बिहान नचिनेका समूहले डोजर लगाएर मस्जिद अगाडिको भाग तोडफोड गरेका हुन्। 100 वर्षभन्दा पुरानो भनिएको यो मस्जिदमा भूमाफियाको तारो समेत बन्ने गरेको छ। निर्माणाधीन धरहराको ठिक पछाडि 6 आना 3 दाम क्षेत्रफलमा रहेको यो मस्जिदको स्वामित्व नेपाल सरकारसँग रहेको छ भने भोगचलन मस्जिद व्यवस्थापनले गर्दै आएको छ। मुस्लिम आयोगका अध्यक्ष शमीम अन्सारीले भूमाफियाले जग्गा हडप्न मस्जिद भत्काउने काम गरेको बताउनुभयो। यसअघि पनि पटक पटक भूमाफियाले जग्गामा आँखा लगाएर मुस्लिम समुदायलाई धम्क्याउँदै आएको अध्यक्ष अन्सारीले बताउनुभयो। त्यतिखेर पनि समाधान भएको विषय हो। अहिले भर्खरै यो फेरि कस्तो भने 2076 सालको फागुन महिनामा चाहिँ तपाईँको एउटा चाहिँ महानगरपालिकाबाट चाहिँ पत्र पनि आएछ, यो चाहिँ खाली गरिदिनुहोस् भनेर। त्यसपछि चाहिँ त्यो पत्रको मलाई चाहिँ डेलिगेसन आउनुभयो साथीहरू यहाँबाट, र डेलिगेसन आएपछि चाहिँ मैले त्यो पत्र हेरेर त्यसपछि प्रमाणहरू सबै हेर्दाखेरि चाहिँ यो चाहिँ 100 वर्षदेखि चाहिँ मस्जिद कायम भएको कुरा हो र बकायदा पहिला चाहिँ शिर्पा सरकारको नाममा र त्यसपछि नेपाल सरकारको नाममा चाहिँ फिल्ड बुकदेखि लिएर नापी शाखा सबैमा चाहिँ हामीले चाहिँ प्रमाण भेट्यौँ।
यस्तै मस्जिद रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा सदस्य गीता परियाले वडा अध्यक्षको संलग्नतामा केही भूमाफियाले सधैँ मस्जिद खाली गर्न धम्क्याउने गरेको बताउनुभयो। सरकारी जग्गा हो हैन, 100 वर्ष अगाडिदेखि हामी मुस्लिम हामीहरू मिलेर नेपाली मिलेर हामी यहाँ बसिरहेको पहिलादेखि नै यहाँ मस्जिद यस्तो थियो। अब तैपनि अब यो मेन रोडमा परेको जग्गा हैन, अब भूमाफियाहरूले जहिले आँखा लगाउने भयो अनि कहाँबाट चाहिँ यो कता कताबाट यो मुद्दा भएर चाहिँ यो अहिले रत्नकाजी भन्ने यही 16 वडामा बस्छ, यो टेपालको पनि हो 22 वडामा पनि तिनीहरूको उ छ नागरिकता उ छ हैन, बस्न चाहिँ उता 16 वडामा बस्छ। उनीहरूले चाहिँ यो पहिलादेखि नै आँखा लगाएको। अब पहिले चाहिँ अब यहाँको मान्छेहरूलाई कि पैसा लियौ छोड हैन, अब तैपनि हाम्रो यो 4 पुस्ता 5 पुस्ता बितिसकेको ठाउँ हामीले यसरी छोड्न पनि सकिँदैन। आजको घटनालाई नेपाल मुस्लिम सङ्घले समेत विरोध गरेको छ। मुस्लिम सङ्घका अध्यक्ष अब्दुल सत्तारले आजको घटना मस्जिदमाथिको आक्रमण मात्रै नभएर सम्पूर्ण नेपाली मुस्लिममाथिको आक्रमण भएको बताउनुभयो। सदियौँदेखि 100 वर्षभन्दा पनि पुरानो मस्जिदमा जुन किसिमको आक्रमण भयो, यो आक्रमण असाध्यै निन्दनीय काम भएको छ। यो आक्रमण भएप्रति नेपाल मुस्लिम सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ र यो आक्रमणले त्यो एउटा मस्जिदलाई अथवा त्यहाँ एउटा पुरानो चाहिँ थानामा भएको मस्जिदलाई भत्काएको मात्रै चाहिँ हामीले सोचेका छैनौँ। यो असाध्यै ग्रान्ड डिजाइनका साथ त्यो जग्गामा धेरै पहिलादेखि भूमाफियाहरूको आँखा लगाइरहेको अवस्था। मुसफिर मदिनी मस्जिद 2072 सालको भूकम्पले धरहरा ढल्दा क्षतिग्रस्त बनेको थियो। यसलाई मुस्लिम समुदायले अस्थायी रूपमा संरचना बनाई प्रयोग गरिरहेका छन्। आजभन्दा 100 वर्ष अघि मुस्लिम धर्मावलम्बीहरू काठमाडौँ आउजाउ गर्दा नमाज पढ्ने स्थानको रूपमा स्थापित भएको यो मस्जिदमा अहिले 4 प्रहरको नमाज पढ्न मुस्लिम समुदाय पुग्ने गरेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 पाउदार गाउँका बासिन्दाले धर्मसँगै विकासको काम गर्ने फरक शैली अपनाएका छन्। उनीहरूले आफन्तका नाममा धार्मिक पर्यटकीय स्थल खोपारा र खैर भारानी ताल जाने पदमार्ग बनाएका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। आफन्तको नाममा पाउदारदेखि पर्यटकीय स्थल खोपारा हुँदै बराह शिखर हिमालको फेदी स्थित खैर भारानी ताल जाने बाटोमा पदमार्ग र चौतारी बनाउने स्थानीयवासीको अभियान प्रभावकारी बनेको छ। पछिल्लो 10 वर्षको अवधिमा कालीगण्डकी किनारमा रहेको घारखोला पाउद्वार खोपारा हुँदै खैर भारानीसम्म 100 जनाले 10 किलोमिटर भन्दा बढी पदमार्ग बनाएका छन्। 84 वर्ष पुगेका र दिवंगत भएका आफन्तको नाममा क्षमता अनुसार सहयोग गरेर ढुङ्गाको सिडी चिनेर पदमार्ग बनाएका हुन्। 5 सेक्टरमा बाँडेको छु, 3 सेक्टर भइसक्यो अनि आज 2वटा डोनेसनवाला खोज्नु परेको छ भन्नुभयो। त्यहाँ ठिक छ म बाबासँग कुरा गर्छु र अनि उहाँले मान्नुभयो भने यो 4औं सेक्टरलाई हामीले बाटो बनाउँछौँ भन्दाखेरि मैले बाबासँग कुरा गरेँ, सल्लाह गरेँ अनि बाबाले भन्नुभयो कहिले हो भन्दाखेरि मैले पछि अब आउँदो वैशाख जेठमा गरे हुन्छ हामीले भन्दाखेरि बाबाले भन्नुभयो हुन्छ मैले अलिकता पैसा म हाल्छु, नपुग तपाईँ भाइहरूले हाल्नु भन्नुभएको थियो। त्यस कारणले हामीले करिब 8 लाख गरेको थियौँ, उठाएको थियौँ। त्यसमा 7 लाख चाहिँ नि बाटो बनाउनु भयो। विक्रम सम्मत 2069 देखि खैर भारानी थान तथा क्षेत्र संरक्षण कोष स्थापना गरेर खोपारा र खैर भारानी क्षेत्रमा पदमार्गका साथै पाहुनाहरूका लागि आश्रय स्थल निर्माण, खैर भारानी थानको पुनर्निर्माण, खानेपानीको व्यवस्थापनको काम गरेका छन्। कोषले स्वदेश तथा विदेशमा सहयोग जुटाएर खोपारा र खैर भारानी क्षेत्रको पूर्वाधार विकासमा 1.5 करोडको हाराहारीमा लगानी गरेको छ। बेलायतको गोर्खा सैनिकका सेवा निवृत्त लेफ्टिनेन्ट राजु शेरपुन्जा पुनले सहयोग जुटाउन र पूर्वाधार निर्माणको नेतृत्व गरिरहनु भएको छ। खोपरादेखि खैर खोलामा जाँदाखेरिको बीचमा अलिकति अशक्तहरूको लागि केही बस्ने ठाउँ एउटा सानो या त त्यो तीर्थयात्रा गर्ने बेलामा त्यहाँ बीचमा एउटा केही
तातो चिज चिया खानु पाउने ठाउँ बनाउन पाए राम्रो हुन्थ्यो। समुद्री सतहदेखि 4700 मिटर उचाइमा मुटु आकारमा रहेको खैर भरानी ताल जनै पूर्णिमाको दिन पूजाआजा र भाकल गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। 3660 मिटर उचाइमा रहेको खोपारा हिमश्रृङ्खला सूर्योदय, ग्रामीण जीवनशैली झल्काउने भेडा, चौरी गोठ, जैविक विविधता र प्राकृतिक सौन्दर्यले भरिपूर्ण गन्तव्य हो। पदमार्ग निर्माण भएपछि पर्यटक पाहुना र भक्तजनहरू उकालो, चिप्लो, साँघुरो बाटोमा चिप्लने, लड्ने र बाटो बिराएर हराउने समस्या हटेको छ। आश्रय स्थल भएपछि खान र बस्नका लागि सहजतासँगै सुरक्षित भएको छ। हामी बचपन 5-6 वर्षको हुँदाखेरि हामी आउँथ्यौँ यहाँ, अब रमाइलो लाग्थ्यो। अब बाटो भने कस्तो भन्दाखेरि भेडाको ठालाहरूले, भैँसीको ठालाहरूले अलिअलि साधारण बाटो बनाइएको थियो। अहिले आएर धेरै राम्रो सुविधा भएको छैन। होटल बने, बाटोघाटो बन्यो, अनि एउटा अब धर्मशालाको रूपमा यो ठाँटीहरू बनाइए, अनि मान्छेहरू बस्नको लागि यति सुविधा भइरहेछ। अहिले चाहिँ पहिलाको भन्दा धेरै राम्रो सुविधा छ हजुर। पहिला चाहिँ यस्तै खाल्टुङ खुल्टुङ थियो र यस्तो राम्रो थिएन, अहिले चाहिँ राम्रो छ, एकदम राम्रो। धर्मलाई विकासमा जोडेका पाउद्वारवासीको अभियान नमुना मानिएको छ। यस क्षेत्रको विकासमा राज्यबाट सहयोग नपाएको स्थानीयको गुनासो छ। पूर्वाधार निर्माणमा राज्यले लगानी बढाएर खैर भरानीको धार्मिक महत्त्व तथा खोपारा क्षेत्रको प्राकृतिक सौन्दर्यको प्रचार प्रसार गर्न सकेमा पर्यटन विकासको सम्भावना देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वमा 79,53,000 बढीमा कोरोनाको सक्रिय संक्रमण, 76,000 बढीको स्वास्थ्य अवस्था गम्भीर, केही राष्ट्रमा फेरि फैलदै कोरोना। र आइपिएलमा अहिले दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीचको खेल जारी। आजै किङ्स 11 पन्जाब र सनराइजर्स हैदराबाद भिड्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जिउँदो खसी बोकाको बिक्री बन्द गरेसँगै बजारमा खसी बोकाको मूल्यमा 200 रुपैयाँसम्म वृद्धि भएको छ। बिहिबारसम्म बजारमा 650 सम्म बिक्री हुँदै आएको जिउँदो खसी बोकाको मूल्य आज 850 पुगेको छ, जबकि खाद्यले 550 मा बिक्री गर्दै आएको थियो। पुष्कर खतिवडाको रिपोर्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं लक्षित खसी बोका बिक्री बन्द गरेसँगै बजारमा जिउँदो खसीको मूल्य आकाशिएको छ। काठमाडौँको थापाथली स्थित खाद्य लिमिटेडले गत सोमबारदेखि सहुलियतमा खसी बोका बिक्री सुरु गरेकोमा शुक्रबारबाट बिक्री बन्द गरेको थियो। खाद्यले 550 मा जिउँदो खसी दिँदै आएकोमा शुक्रबारबाट बन्द भएसँगै उपत्यकामा खसी बोकाको मूल्य आकाशिएको हो। केही दिन अघिसम्म 650 हाराहारीमा बिक्री भइरहेको खसी बोका अहिले बजारमा 850 सम्म पुगेको छ। तर विडम्बना यसको अनुगमनका लागि कुनै सरकारी निकाय पुगेका छैनन्। शनिबार काठमाडौँको भ्रिकुटी मण्डप स्थित खसी बजारमा जिउँदो खसी 850 सम्म प्रति किलोमा बिक्री भयो। बेच्ने दाम अहिले त बजार रेट अब हाम्रो खसी बजारमा रेट 30-40 चलेको छ हैन। अब यसमा आयो भने 20 रुपैयाँ अब यसो फाइदा खाएर बेच्छु। 850 समथिङमा बेच्छौँ। 850 रुपैयाँ किलोमा बेच्नु? हजुर हजुर। खाद्यको सहुलियत दरको खसी बिक्री बन्द भएपछि बजारमा शुक्रबार नै 750 भन्दा बढी मूल्यमा खसी किनबेच भएको थियो। व्यापारीका अनुसार खाद्यले बजार माग अनुसार खसी पुर्याउन नसक्दा बजारमा मूल्य बिग्रिएको हो। व्यापारीले खसीको मूल्यमा केही मुनाफा राखेर नै बेच्ने भन्दै बजार मूल्य भन्दा खसीको मूल्य बढी पर्न गएको बताउँछन्। खाद्यले सबै बिगार्यो। अगाडि 550 भन्यो लटमा झार्दै, अहिले जनतालाई खान दिएको छैन खसीको मासु। हेर्नु बजारमा खसीको मासु अब यहाँ बजारमा तपाईँको 830-40 छ। अहिले कसरी बेच्ने? हामीलाई अब गाउँबाट लिएर आउँदा 2-4 पैसा फाइदा चाहियो। त्यही भएर हामीले अब यसरी गरेर खाद्यले 81 बढ्यो, खाद्यले दिन सकेन। आजदेखि हो कि हिजोदेखि खाद्य नै बन्द भयो तपाईँको। अब त्यही हिसाबले अब मार्का परे हिसाबले यसरी नै अब डराउँदै बेच्दै जानु पर्यो। यता बजार पुगेका ग्राहकका अनुसार समेत बजारमा खसी बोकाको मूल्य अघिल्लो वर्षको तुलनामा यस वर्ष निकै महँगो भएको छ।
ग्राहकका अनुसार अहिले बजारमा जिउँदो खसीको मासुमा प्रति किलो नै 100 देखि 150 सम्म महँगो परेको हो। त्यही महँगो यसरी कोरोनाले गर्दा धेरै महँगो काई खसी पुगाइछ नि कति फरक रहेछ? धेरै फरक छ 150 रुपैयाँ फरक। खसी बोका मात्र होइन, यसपटक बजारमा कुखुराको मासुको मूल्य समेत महँगिएको छ। बजारमा ब्रोइलर कुखुराको मासु सस्तो भए पनि लोकल कुखुराको मूल्य भने वृद्धि भएको हो। खाद्यमा सिद्धियो रे छैन भन्छ, म सिद्धियो यहाँ चाहिँ अब मन लागि भाउ कसरी चाहिँ मन लाग्यो अब त अब यो यत्रो कुखुरा यो 700 हो हेर्नु यहाँ सानो यत्रो कुखुरा। यस वर्ष च्याङ्ग्रा बिक्री नगरेको खाद्यले मकवानपुर र दाङबाट 1510 खसी बोका ल्याई उपत्यकामा बिक्री गरेको थियो। स्टोक खसी सकिएसँगै खाद्यले शुक्रबारबाटै बिक्री काउन्टर बन्द गरेसँगै बजारमा जिउँदो खसीको मूल्य बढेको छ, जसमा सरकारी निकायबाट अनुगमन हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 2225 जनामा कोरोना संक्रमण पुष्टि। सबैभन्दा बढी संक्रमित बागमती प्रदेशमा, काठमाडौँ उपत्यकामा मात्र 1110 संक्रमित थपिए। पर्सामा नेकपाकै कार्यकर्ताले लगाए सरकार विरुद्ध नारा। प्रमाण हुँदा पनि प्रहरीले हत्या आरोपीको उजुरी नलिएको आरोप। बडा दशैं अन्तर्गत नवरात्रको आज 8औं दिन महाअष्टमी। विभिन्न शक्तिपीठहरूमा महागौरीको पूजा आराधना। विश्वमा 49,53,000 बढीमा कोरोनाको सक्रिय संक्रमण। 76,000 बढीको स्वास्थ्य अवस्था गम्भीर। केही राष्ट्रमा फेरि फैलदै कोरोना। र आइपिएलमा अहिले दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीचको खेल जारी। आज किङ्स 11 पन्जाब र सनराइजर्स हैदराबाद भिड्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।